नयाँ त मैले नयाँ त कति सफा रहेछ हेर नभए त गाइस फाइनली नुहाइसक्यो हैन गाइस एकछिन हेलो ये क्या है के हो के देखाएको त दाँत मार्दै त दाँत मेरो लागि माझे हो दाँत के भिडियो हेरेर हप्तामा एकचोटि होइन कि ससुरालीमा गएको थियो एक दिन माझ्या थियो त्यहाँबाट आज माझ्या छु यार भिडियो नगर यार ल आज भन्नु मेरो लागि माझ्ने हो दाँत के हो यहाँ मलाई यस्तै गर्छ नि थाहा थियो त दाँत माझेपछि देखाउँदै जाउँछ भनेर त्यही भएर देखाएको क्या तिम्रो के यार मेरो लागि दाँत मार्ने हो आफ्नो लागि हो क्या एक हप्ता हामी आएको कति दिन भयो भन त ल उनी हुँदाखेरि भोलिपल्ट माझे त त्यहाँदेखि माझ्या थिएन गाइस मेरो दाँत हो मेरो ब्रस हो म जहिले मार्दैन के बाल हो तिमीलाई के बाल सास गनाउँछ के गनायो सास किन गनाउँदैन कहिले गनाछ सास जहिले गनाउँछ महिनामै एकचोटि दुईचोटि भन्दा दाँत मार्दैन है गन आजदेखि कति दिन हुन्छ फेरि लेखेर राख्नु पर्ला अब कति दिन हुन्छ महिनामा 3 चोटि भन्दा धेरै मार्दैन के दाँत तिमीले यति फोरी नुहाएको भन्नु कति मार्नु हो के गाइस सधैँ दाँत मार्दैन भन्छ क्या त्यही भएर म अब त्यो दाँत मारेपछि उसले थाहै पाउँदैन नि त मैले अब दाँत मारेको होइन अनि त्यो आएर त्यसलाई उसलाई देखाउनु पर्छ क्या देखाएपछि ओहो माझा रहेछ भन्छ त्यही भएर म सधैँ दाँत मारेर आएपछि उसलाई देखाउँछु क्या उसलाई देखाउँछु होइन हप्तामा म 3 दिन मार्छु होइन 3 दिन बेजेदै हुन्छ होला कि भने होला गाइस कसले मार्छ क्या हप्तामा 3 चोटि रे हप्तामा 3 चोटि होइन महिनामा 3 चोटि मार्ने हो उसले अझ हप्तामा 3 चोटि रे हप्तामा 3 चोटि दाँत कसले मार्छ क्या 2 चोटि मार्नुपर्छ दिनमा मलाई थाहा छैन गाइस हप्तामा 3 चोटि मार्छ होइन 3 चोटि मारिसकेपछि उसलाई देखाउनु पर्छ क्या त्यही भएर मैले देखाएको हो होइन अनि नदेखाएपछि उसले पत्याउँदैन क्या उसले यो 1 महिना भन्छ अब यो हप्तामा देखाएको थिएन नि त म खुसुरु गएर दाँत मारिहाल्छु ऊ कहिले बाहिर गएको हुन्छ कहिले के हुन्छ होइन अब त्यस्तो हुन्छ त्यही भएर देखाउँदैन नदेखाएको कारणले अहिले माझा छैन भनेर आउँछ नत्र नमाझे त्यति सेतो हुन्छ त दाँत जहिले सेतो हुन्छ जहिले नमाझ न सेतै हुन्छ नि सेतै हुन्छ हुँदैन लाजै मन भन्नु पनि लाज लाग्दैन हप्तामा 3 चोटि दाँत मोल्छु भनेर महिनामा एकचोटि के मुख टालेको माघे सङ्क्रान्तिमा त पारी एकचोटि टाउको नुहायो क्या माघे सङ्क्रान्तिमा जिउ पानी तताएर नुहाएको त्यहाँदेखि नुहाएको थिएन टाउको मात्र एकचोटि नुहाएको त्यहाँबाट नुहाएको यता बनाइदियो भने हुन्छ नि हो कि होइन भने होइन नुहाएको छैन भने अब गाइस होइन अब नुहाएको भिडियो पनि बनाउँछु म है कहिले बनाउँछु भने उसलाई थाहै हुन्न क्या मलाई थाहै हुन्न तिमीले नुहाएको किन हुन्न एकचोटि नुहायो माघे सङ्क्रान्ति यता फागुन अब 14 दशैँ नहुने अरे क्या कहिले 14 दशैँ आज 28 गते के हो फागुन गाइस उयो अस्ति मैले 2 चोटि नुहाइसकेँ होइन अस्ति एकचोटि नुहायो भनिरहेको थियो आज कहिले नुहाएकै छैन भने त होइन त्यही भएर गाइस अब नुहाएको भिडियो पनि बनाउँछु होइन अनि उसलाई त म देखाउँछु क्या जहिले नि पहिला दाँत मार्दैन भनेर ल्याङ गरे गर्थ्यो त्यही भएर म देखाउँछु क्या म देखाउँछु दिनकै त होइन हप्तामा 3 चोटि हो दिनकै कसले मार्छ दिनकै डक्टरले यहाँ खिन्छ गिजा खिन्छ भनेको त्यो नमाजेर चाहिँ खिन्छ दिनकै मार्नु हुँदैन मार्नु हुन्न दिनकै मार्छ त गाइस त्यही हो होइन अब उसले पहिले भिडियो बनाइसकेको रहेछ मलाई त थाहा थिएन म त सधैँ यस्तो देखाउँछु कि उसलाई माझेपछि त्यही भएर आज पनि भनेर गाइस अब खाना खाने बेला भयो होइन म भर्खरै उठेर 9:15 भयो उठेर अब मुखसुख धोएर आएर दाँत मजेर आएर अब खाना खाने बेला भयो खाना खाएर अब राइडमा निस्किन्छु गाइस होइन भिडियो अन्तिमसम्म हेर्नु होला लाइक गर्नु होला च्यानल सब्सक्राइब गर्नु होला सब्सक्राइब गर्नु होला तिम्रो कति भयो नुहाउनु के कति भयो नुहाएको लाज मर्नु हप्तामा 2 चोटि नुहाउँछु म कहिले नुहायो आज के बार हो बिहीबार सोमबार नुहाउ मैले खै मैले देखिनँ मैले त देखिनँ गाइस थाहै छैन कहिले नुहायो भने अस्ति नै एक दिन पानी तताइदिएको थिएँ अस्ति नै हो म आफै पानी तताएर नुहाउँछु कि जाने चाहिँ त्यति पानी तताउने के भने अस्ति नै अब त्यो लाइनबाट गाइस देखाएको छ क्या यस्तो यो लाइनबाट यो रड होइन अनि त्यो बाल्टिङ ल्याएर बाल्टिङमा पानी हालेर यसो अनि डुबाएर अनि ठ्याक्क डुबाएर गर्नुपर्छ उसलाई थाहा हुन्न कि उसलाई जान्दैन एकदम डराउँछ लाइनदेखि त्यही भएर लाइनदेखि डराउँछ मलाई पनि तताइदियो भनेर मैले धेरै दिन भयो एक दिन मात्र तताइदिएँ हो अर्को दिन म आफै तताउँछु कि तिमी कहाँ काम गर्नु गएको हुन्छ यहाँ नुहाउनु परेछ अनि के तताउनु भन्नु त आफै सिकिसक्यो जाने हो त्यही त तिमी कहाँ गइरहनु त म यहाँ फोन गरेर भन्नु त म नुहाउनु आएको छु भनेर म यहाँ दिउँसो आएर पनि नुहाएर जान्छु कस्तो गर्मी हुन्छ गर्मी भएपछि आयो सर नुहाएर गयो मलाई थाहा हुन्न पानी कति छ
घरमा भाँडामा राख्यो भने त धारा भएको थाहा हुन्न, भाँडामा राखेर पानी नुहाएको थाहा हुन्न। गाइस कहाँबाट आज चैत 1 गते नुहाउन लाग्छ। माघ 1 गते नुहाएको भन्न पनि लाज लाग्छ है मलाई नै। पानी तताउनु लाग्छ। आज चैत 1 गते हो क्या हो, नुहाउनु लाग्छ। कति महिना भयो त भनेपछि माघ 1 गते नुहाएदेखि नुहाएन। टाउको चाहिँ नुहाएको थियो, जिउ चाहिँ नुहाएको छैन गाइस। अलि माथि डुबाउ न त्यसलाई, त्यो डुबायो भने छिटो तातिन्छ अरे। भयो भयो नुहाउनुलाई आज फेरि मैले नौ भन्दा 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 बल्ल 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 होइन 1 घन्टा लाएर सोचो जोखान हेर अनि बल्ल अनि पानी तताउनु लाग्छ। के भन्नु तिम्रो? हात तिम्रो त फलाम हो क्या। 1 घन्टा सोच्यो रे। सोच्यौ कि होइन? सोच्यो। 1 घन्टासम्म यस्तो गरे देखाइदिउँ म, मलाई देखाउ त। के गरे सोचो अनि बल्ल अनि उठेर बाल्टी लिएर गएको है। नुहाउनु नि त्यत्रो सोच्नु पर्छ, जुहान हेर्नुपर्छ। क्या आयो त जुहानमा? आज कति गते हो? 29। अनि चैत हो त यो? भोलिबाट लगाइहाल्यो नि चैत। भोलि लाग्छ त नि। 30 को महिना छ, 30 को। बेकारमा चैते दसैँ भने छ। गाइज अस्ति नुहाएको मैले होइन, अनि आज फेरि नुहाउँदैछु होइन। अब आज चाहिँ बुढीलाई देखाएर नुहाउँदैछु गाइज होइन। के देखाएनौ किन? मलाई थाहा हुन्न तिमीले नुहाएको। माघ 1 गते नुहाऊ, त्यहाँबाट बिचमा टाउको 2 चोटि नुहायौ, त्यहाँबाट जिउ चाहिँ नुहा छैन। माघ 1 गते शरीर नुहादेखि आज नुहाउन लाग्यो भनेपछि 2 महिनापछि। हिजोसम्म टाउको 1 दिन नुहायो भन्दै थियो, आज 2 दिन भयो है गाइज। मलाई याद छ कि हिजो के भनेको थियो भने 1 दिन टाउको नुहाएको छ भनेको थियो, आज 2 दिन टाउको नुहायो भने होइन। अब एकचोटि नै रहेछ ल, एकचोटि नै हो, एकचोटि नै। के टाउको नुहा पनि एकचोटि नै हो कि माघदेखि। माघ 1 गते जिउ नुहाएकोदेखि बिचमा एकचोटि नै नुहायो क्या टाउको, त्यहाँबाट आज यहाँ लेखेर राख हो। यहाँ मैले नुहाएको डेट यहाँ क्यालेन्डरमा लेख्नु पर्यो। अब क्यालेन्डरमा लेख। के गरे यो? तिमीले क्लासमा गर्न सक्छौ? के गरे? क्यालेन्डरमा लेख ल। जाऊ लेख। अब माघ 1 गते नुहाएको, अब यी चैत 1 गते नुहाउनु लाग्यो। लेख नाम। भयो मैले यहाँ लेखिसकेँ। लेखेछ गाइज। अब नुहाउनु पर्ने हुन्छ गाइज होइन। अब बिहान भएर चाहिँ अब पानी तताएर नुहाउनु पर्ने हुन्छ, नत्र अब दिउँसो भएको भए त पानी तताउनु पर्दैन। काठमाडौँमा अहिले गर्मी भइसकेको छ गाइज होइन। अब हाम्रो पानी चाहिँ तातिन लागिसकेको छ होइन, किनभने 15-16 मिनटमा चाहिँ पाकिहाल्छ हुन्छ। पानी त पाक्छ त नि, यस्तरी उम्लिन्छ। पाक्छ के पाक्छ, फ्यात्त हुन्छ अहिले पानी पाकेर। तिमीले पनि त नुहायो त पानी तताएर? म बिहान नै नुहाएको। तिमीले नै आज लेखेर राख। के भने हामी त दिन बिराएर नुहाउँछौँ यार। होला के होला क्यामेराको अगाडि होला दिन बिनाएर। कसम छ के, कस्तो यार। 1-2 दिन नुहाएन भने यो टाउको चिलाएर चाय परिहाल्छ, नुहाउनु पर्यो। खुलित त पारिदिउँ? पार्छ खुलित काटिदिउँ नाटाङ्गेर क्या। तिम्रो कपाल काट्ने त मेरो धोको छ होइन, धोको छ। तिमी काट्यो भने त तिम्रो घाँटी काट्छु मैले, मेरो कपाल काट्यो भने। काटेर हेर्छु। अब काटेर हेर्छु, घाँटी काटेर घाँटी उसको कपाल खुलित त पारेर हेर्छु होइन। घाँटी काटिन्छ कि काटिन्न त्यसपछि हेर्नु लगाइन्छ होइन। हामी त बोल्यो कि पोल्यो फेरि नथेङ्ग रे भाइ कति निकाले यस्ता कुरा पनि। कहिले हो काट्ने स्वाट्टै? गाइस भिडियो चाहिँ मैले बनाएको होइन, फेरि मैले बनाएको लास्ट टाइममा त के अहिले चाहिँ चैत 1 के अरे माघ 1 गतेदेखि चाहिँ आज चैत लाग्न लाग्यो, चैतको अघिल्लो दिन नुहाउन लाग्छ भनेर भिडियो बनाएको। खास गरी मैले बिचमा 1 ताली टाउको नुहायो, त्यहाँबाट बल्ल आज कहाँबाट फेरि मैले चाहिँ फेरि नौ फोरी गर्नाइसक्यो भन्दा अनि उठेर यस्तो गर्ने। जोखान हेर्दा जोखानमा क्या आयो थाहा छैन, त्यहाँबाट अनि फुच्च भाँडा ल्याएर तताउनु लाग्छ गाइस। त्यही हो कुरो चाहिँ, फाइनल कुरो यही हो। के अरू केही भन्नु छ? अरू गाइस हाम्रो यस्तो भिडियो पनि हेरिदिनु हुन्छ, माया गरिदिनु हुन्छ। कसैलाई त झ्याउ पनि लाग्दो होला है, झ्याउ नमानिकन झर्को नमानिकन हेरिदिनु होला। त्यही हो, कसैलाई मनपर्छ कसैलाई गाइस उसको कुरा नपत्याउनु होला है। किन पत्याउँदैन? नपत्याउनु होला गाइस होइन। म हप्तामा 1 दिन चाहिँ नुहाउँछु गाइस होइन। अब 3 दिन चाहिँ दाँत बोल्छु होइन। भन्न पनि लाज लाग्दैन। हप्तामा 1 चोटि नुहाउँछु रे छैन गाइस। महिना माघ भन्नु चाहिँ फागुन चैत 1 महिनाभरि नुहाएन क्या। 1 महिनाभरि ननुहाएर कहाँ लेखेको छ? ल के लेखेको छ? नुहाएको कहाँ लेखेको छ भन? तिमी त लास्टै फोरी छौ, गनाउँछ
जो गनाउँछ उही नुहाउँछ के यो गनाउँछ हप्तामा 2 दिन नुहाउने अरे तिमी पनि हप्तामा 1 दिन हो होइन आज के भयो आज घरबाट आएर भोलिपल्ट नुहाएको मैले अनि आज कति आज नुहाइसकेँ म पनि घरबाट आएको दिनै नुहाएको गाई यस्तो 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 धुलो धुलो थियो आएको दिनै नुहाएको नुहायो के होला गएर पुरा यस्तो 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 गरेर अनि यहाँ टावेलले यस्तो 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 गरेर रगटी रगटी पुस्याउ गएन टावेलले त्यही त नुहाएर त पुस्या त नुहायो थाहा नाम नुहाए थाहा पाएन तिमीले नुहाएन के नुहाएन पानी हाले अब अलिअलि यस्तो छम्क्याऊ पानी छम्के पनि नुहाए पनि त्यही त हो त नि शरीरमा पानी हाल्नु त पर्यो त त्याँसी मान्छे धेरै अल्छी त नुहाउनु र सरसफाइमा चाहिँ रातै अल्छी छ त्यही भएर गाई चाहिँ अल्छी को छ भन्ने कुरा त थाहा पाइहाल्नु भएको छ होइन गाई अब म मैले अब पानी तातिँदैछ म चाहिँ अब नुहाउने अडखरमा छु गाई चाहिँ होइन नुहाएर खानासाना खाएर फेरि राइडमा जानुपर्ने हुन्छ गाई चाहिँ है त हेर्दै राख्नु होला है त नुहाएँ गाउँले हो नुहाइसकेँ मैले कति सेतो भएर त बडी नुहाइसकेँ फाइनली होइन अब फेरि अब कहिले अब बाहिरतिर देखाएको 2-4 जनालाई नुहायो भनेर कि बाहिर बस्छ नि त अनि यहाँ बुढीलाई पनि देखाउन ल्याएको बाहिर बस्छ क्या घाममा नुहाएँ। घाममा बस्नुपर्ने नुहाएँ त मैले नुहाए त कति सफा देख्यो हेर नुहाएँ नभए त कहाँ गाइस फाइनली नुहाइसक्यो होइन अब नुहाउँदैन भनेर पुरा ल्याङ गरेर हुन्छ होइन अब आजको चाहिँ डेट त्यहाँ लेख्नुपर्ने हुन्छ क्यालेन्डरमा होइन अब फेरि नुहाउँदाखेरि अब कति दिन महिनामा कति नुहाउनु रहेछ अब गन्दै जानुपर्छ 1 2 3 4 5 6 7 8 9 10 के त्यति हाल्नु आउँछ महिनामा फेरि पानी सक्यो भनेर ल्याङ नगर फेरि सकिँदैन कि अब त मेलामतिर पानी आउँछ त यहाँ माथि जति नुहाए पनि भएछ पुरा गाइस होइन पानी अब हाम्रो यहाँ बाल्टिङमा राखेको हुन्छ नि 2 बाल्टिङ सक्यो 1 बाल्टिङले पुगाउँछु म 1 बाल्टिङले पुगाउँछु भन्छ कि भन्दैन तिमी म्यानेज गरेर नुहाउने नि त तिमी त 1 बाल्टिङले पुगाउँछ खोला हाल्ने नमिल्ने खोला हाल्ने अनि कहाँ हुन्छ अनि खोला जस्तो अनि यहाँ त बट्टामा भाँडामा भरेर राखेको पानी हुन्छ नि त उसले त 1 बाल्टिङले पुर्याउँछ मोटाउको जिउ सानो बाल्टिङको यत्रो बाल्टिङको यत्रो चाहिँ हुँदैन है कत्रो हुन्छ बाल्टिङ यत्रो हुन्छ नि यत्रो कत्रो हुन्छ रे त्यत्रो त बाल्टिङ हुँदैन ड्रम भयो ड्रम के यत्रो हुन्छ त बाल्टिङ यहाँ पानी अट्छ यहाँ ल नआयो राम्रो देख्यो ह्यान्डसम देख्यो है कहिल्यै नजस्तो गरेको छ यार कहिल्यै नुहाउँदैन म नुहाउँदैनौ महिनामा एकचोटि नुहाउँछु अनि खुसी लाग्छ दिन हप्तामा एकचोटि त नुहाउन अब त गर्मी लाग्यो हप्तामा एकचोटि त नुहाउँछु त म नाकमा सिङ भइसक्यो नि अब रुगा लागिसक्यो गाई अब घाम लागेको छैन होइन अब नुहाइसकेपछि मलाई फेरि अब रुगा लागिहाल्यो रुगा त अलरेडी लाग्छ नै होइन त्यही हो गाई अब नुहाइ गरेर टक्क रेडी भइसकेको छु अनि अब खानासाना खाने हो टक्क फेरि ड्युटी जाने हो हेर्दै राख्नु होला है त गाइस च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला भिडियोलाई 1 लाइक चाहिँ हान्नु पर्यो गाइस होइन यो नाङ्गे भएको मान्छे कति देखाएर होला भन्ने होला अब राइटतिर हेरौँ है त